फाउन्डेसन कृतिशेष स्रष्टा राकेशका सृजनाहरू सम्पर्दन र उहाँको सम्झना बढाएर लानका लागि निर्माण भइरहेको छ। र यो ब्यानर उद्घाटन भइसकेको छ आजका सभापति र प्रमुख अतिथिको हातबाट। मञ्चमा ब्यानर राखिदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। र अब यो फाउन्डेसनबाट यहाँहरू सबैलाई थाहा छ, आज हामीले उद्घाटन गरेका छौँ। यो उद्घाटन एउटा नमुना मात्रै हो र यसबाट चाहिँ हामीले राकेश दाईका कृतिहरू सृजनाहरूलाई चाहिँ यसलाई पुनः हामीले प्रकाशन गर्ने र हामी त्यसलाई यहाँहरू सबै सम्पूर्ण सामु ल्याउने चाहिँ कोसिस गर्नेछौँ। र भुटानी ढुकढुकी फाउन्डेसनको घोषणा पत्र पढेर सुनाइदिनु हुन म पुराना घरेज्यूलाई अनुरोध गर्दछु। अगाडि भुटानी ढुकढुकी फाउन्डेसनको घोषणा पत्र प्रस्तुत छ। मार्च 10, 2018 अर्थात् स्वर्गीय राकेश काफ्लेको 37 जन्मदिन आज डिमोइन आयोवा संयुक्त राज्य अमेरिका। आज कृतिशेष स्रष्टा राकेशको 37 जन्मदिनको पावन अवसरमा उहाँले नेपाली भाषी भुटानी डायस्पोरालाई छाडेर जानुभएको नासो भुटानी ढुकढुकीलाई नै निर्दिष्टीकरण र सापेक्षकरण गरेर भुटानी ढुकढुकी फाउन्डेसन स्थापना घोषणा गर्दछौँ। यस संस्थाले स्वर्गीय राकेश काफ्लेका सृजनाको जगेर्ना गर्नेछ भने केही सामाजिक कार्यहरू पनि गर्ने लक्ष्य राखेका छौँ। लक्ष्य र उद्देश्यहरू पूर्ण खुलाएर निकट भविष्यमा हामी भुटानी ढुकढुकी वेबसाइट र फेसबुकमा रहेको भुटानी ढुकढुकी पेजबाट सार्वजनिक गर्नेछौँ। कृतिशेष स्रष्टा तथा संचारकर्मी राकेश काफ्लेको परिकल्पना तथा निर्देशनमा सन् 2012 सञ्चालन भएर अहिले 40 बढी श्रृङ्खला उत्पादन भएको अनलाइन टेलिभिजन कार्यक्रम हो भुटानी ढुकढुकी। नेपाली भाषी भुटानीहरूको कला गला र नेपाली भाषा साहित्यको साझा ढुकढुकी बनाउने चाहना थियो स्वर्गीय राकेश काफ्लेमा। नेपाली भाषी भुटानीहरूको जातीयता र पहिचान वकालतमा उहाँले शून्य सहनशीलता अप्नाएका कारण विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भुटानी ढुकढुकीले मुठभेड र मुकाबिला सहन नपरेको पनि होइन। कुनै पनि विषयमा कसैलाई मन दुखेको भएमा हामी स्वर्गीय राकेश काफ्ले र उहाँको नासो कार्यक्रम भुटानी ढुकढुकीका तर्फबाट हामी यस कार्यक्रम मार्फत सम्पूर्ण महानुभावहरू र सङ्घ संस्थाहरूमा क्षमा याचना गर्दै अगाडि नेपाली भाषी भुटानी जातिको पहिचान सहितको नेपाली भाषी भुटानी स्रष्टाहरूको कला कला र सृजना संरक्षणमा लाग्नुभएका सम्पूर्ण सङ्घ संस्थाहरूसँग हातेमालो र भाइचारा सम्बन्ध विकास गरी कला कला र सृजना संरक्षणमा लाग्नु विकासका निम्ति आह्वान गर्दछौँ। भुटानी ढुकढुकी फाउन्डेसन यसमा प्रतिबद्ध रहने व्यवहार पनि सार्वजनिक गर्न चाहन्छौँ। कृतिशेष स्रष्टा राकेश काफ्लेको सम्झना र उहाँले नेपाली भाषी भुटानीहरूको कला कला र सृजनाका क्षेत्रमा दिनुभएको अथक योगदानको उच्च मूल्याङ्कन गर्दै स्वर्गीय राकेश काफ्लेको परिवारको तर्फबाट हामीले भुटानी ढुकढुकी फाउन्डेसन स्थापना गरेर उहाँको सम्झना जीवन्त राख्ने, उहाँका प्रकाशित सृजनाहरू संरक्षण गर्ने र प्रकाशन हुन बाँकी रहेका सृजनाहरूलाई प्रकाशन तथा व्यवस्थापन गर्न पवित्र लक्ष्य राखेका छौँ। भुटानी ढुकढुकी फाउन्डेसनको पहिलो प्रस्तावित कार्यसमिति चयन गरिएको छ, जसमा संरक्षण 3 सदस्यीय संरक्षक समिति बनाइएको छ, जहाँ बुबा गोपाल काफ्ले रहनुभएको छ, आमा श्री चन्द्रकला काफ्ले रहनुभएको छ र उहाँकी धर्मपत्नी श्री तुलसा रेग्मी काफ्ले रहनुभएको छ। संस्थाको अध्यक्षमा श्री अरुण काफ्ले रहनुहुनेछ, उपाध्यक्षमा श्री गणेश राई रहनुहुनेछ। सोहीअनुसार उपाध्यक्षमा भुटानको थिम्पूबाट डम्बर खड्का रहनुहुनेछ। सचिवमा यो फाइनलाइज भइसकेको छैन, नवीन भाइ यहीँ हुनुहुन्छ, श्री नवीन खड्कालाई हामीले प्रस्तावित गरेका छौँ र सहसचिव हामी पूर्ण गर्नेछौँ र यहाँ अरू विभिन्न नामहरू छन् र हामीले 15 सल्लाहकार समिति पनि तयार पारेका छौँ र त्यो हामी भुटानी ढुकढुकी पेजमा प्रस्तुत गर्नेछौँ। 2015 नेपालमा गएको शक्तिशाली भूकम्पका बेला कृतिशेष स्रष्टा राकेश काफ्लेको पहलमा अमेरिका र विश्वमा भएका मनकारीहरूको सहभागिता र समर्थनमा सञ्चालन भएको अनौपचारिक राहत सङ्कलन तथा वितरण कार्यक्रम मार्फत उहाँले दिनुभएको नेतृत्व, इमान्दारिता र पारदर्शिताले उहाँलाई सामाजिक अभियन्ताको माथिल्लो स्तरको प्रणेतामा स्थापना गरेको थियो।
यस अभियानमा प्रत्यक्ष र परोक्ष रूपमा सहभागिता तथा सक्रियता दिनुहुने सम्पूर्ण महानुभावहरूमा हामी भुटानी ढुकुटी फाउन्डेसन तर्फबाट आभार व्यक्त गर्दछौँ। यो थियो संस्था घोषणा पत्र। अघि जिबिएलको तर्फबाट संस्थाका महासचिव श्री कर्ण गुरुङले कृति प्रकाशन गर्ने संस्थागत निर्णय कुरा गर्नुभएको थियो। हामीले भुटानी ढुकुटी फाउन्डेसनमा सरसल्लाह गरेअनुसार हामी सबै कृतिहरू फाउन्डेसनबाट प्रकाशन गर्ने भनेका छौँ र हामी सम्पूर्ण सङ्घ संस्थाहरू आदरणीय अग्रज महानुभावहरू र नवसृजाहरूबाट पनि हामी सहयोग र सहकार्यको यात्रा भने गरि नै रहनेछौँ र यस कार्यमा हामीले गोफन्डमा भुटानी ढुकुटी तर्फबाट एउटा कृतिशेष संस्थाका सृजनाहरू प्रकाशन गर्ने परिवारको जुन लक्ष्य छ र त्यसमा अरू धेरै शुभचिन्तकहरूले हामीलाई यो मौकाबाट वञ्चित नगरिदिनु हुनका लागि भनेर पटक पटक गरेका आह्वानहरूलाई स्वीकार गर्दै अनुरोधहरूलाई आत्मसात गर्दै हामीले गोफन्ड सञ्चालन गरेका थियौँ। त्यहाँ जति रकम सङ्कलन भएको छ त्यो भुटानी ढुकुटी फाउन्डेसनमा जानेछ र फाउन्डेसनको निर्णय अनुसार कृति प्रकाशनमा लगानी गरिनेछ। जति त्यहाँ सङ्कलन मा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूको इच्छा अनुसार र विभिन्न सङ्घ संस्थाहरूबाट र जिपिआर जस्तै विभिन्न सङ्घ संस्थाहरूबाट र संसारभर रहनुभएका शुभचिन्तकहरूबाट हामी पनि सहभागी हुन चाहन्छौँ। भुटानी ढुकुटी फाउन्डेसन घोषणा होस् भन्ने कामना राख्नुभएको थियो। स्वयं हामीले यो काम पुरा गरेका छौँ। यो फेसबुकमा लाइभ पनि भइरहेको छ। जिपिआर का महासचिव यहाँ हुनुहुन्छ, नेपालका भुटानी समाजका अध्यक्ष यहाँ हुनुहुन्छ, यहाँ स्थानीय सङ्घ संस्था प्रतिनिधि हुनुहुन्छ, परिवार यहीँ भएको यस दलिलमा हामीले घोषणा गरेका छौँ र अब भने यदि कसैलाई यस कृति प्रकाशन अभियानमा सहभागी हुने इच्छा छ भने हामी गोफन्डमा सहभागी हुनका लागि अनुरोध गर्न चाहन्छौँ र यदि कसैले परिवारलाई सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हामी परिवारको सम्पर्क सूत्र पनि अब निर्माण भइसकेको छ, हामी उक्त कुरा जारी गर्नेछौँ। अगाडि हामी घोषणाको दीप प्रज्वलन गरिदिनु हुनका लागि कृतिशील संस्था राकेश काफ्लेका बुवामा र पुत्र यहाँ हुनुहुन्छ, संस्थाका अध्यक्ष पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई अगाडि आएर संस्था उद्घाटन भएको दीप प्रज्वलन गरिदिनु हुनका लागि म आदरणीय बुवामा भुटानी ढुकुटी फाउन्डेसनका अध्यक्ष र कृतिशील संस्था श्री काफ्लेका पुत्र निश्चल काफ्लेज्यूलाई अगाडि मञ्चमा दीप प्रज्वलनका लागि निम्त्याउन चाहन्छु। आज मार्च 10 सन् 2018 का दिन अमेरिकाको आयोवा राज्यको डिमोइन सहरमा भुटानी युवा तथा संचारकर्मी स्वर्गीय राकेश काफ्लेज्यूका सृजनाहरू प्रवर्धन र उहाँको सम्झना र सम्मानलाई जीवन्त राख्नका लागि हामीले भुटानी ढुकुटी फाउन्डेसन घोषणा गरेका छौँ। परिवारको पूर्ण स्वामित्वमा सञ्चालन हुने यस फाउन्डेसनले प्रथमत श्री दिवंगत हुनुभएका स्रष्टा राकेश काफ्लेका सृजनाहरू प्रस्तुत गर्नेछ।